कोडालीमा सलो बडी सर्क लोगडालीमा बास बडी उइलुक झुमको डालीमा बाबाले दुई ब्याइ गरी डालीमा भारत मुलुक झुमको डालीमा बासमती धान पाकी गयो डालीमा चरीलाई भोक छ झुमको डालीमा बाबा घर आस भणी डालीमा ईश्वरलाई ढोक छ। दर्शक ब्रेन, हाम्रो यो दुनियाँमा जति पनि जनावरहरू छन्, जति पनि बोट बिरुवाहरू छन्, उहाँहरूको आफ्नो आफ्नै विशेषताहरू छन्। हामी मकै लगाउँछु खेतमा भनेपछि मकै नै फल्छ, गहुँ लगाउँछु भने गहुँ नै फल्छ। गहुँको बोटमा धान फल्दैन, मकैको बोटमा कोदो फल्दैन, हामी जे लगाउँछु त्यही फल्छ। भन्नुको अर्थ, मान्छेभित्र जे प्रतिभा हुन्छ उसले त्यही गर्न पायो, त्यही पढ्न पायो भनेपछि यो दुनियाँमा फेमस भन्छ र अगाडि बढ्छ। यी कुराहरू त मैले अगाडिका भिडियोहरूमा पनि यहाँहरूलाई सेयर गरेकै छु। आज म प्र्याक्टिकली त्यस्ता विद्यार्थीहरूसम्म, त्यस्ता प्रतिभाहरूसम्म आइपुगेको छु। मसँग यतिखेर हुनुहुन्छ आठ क्लासमा पढ्ने दार्चुला जिल्लाकै नमुना माध्यमिक विद्यालय मालिकार्जुन नमुना माध्यमिक विद्यालय, यो धापमा अवस्थित छ, ठ्याक्कै इन्डियाको सीमामै भनौँ, होइन नेपाल र भारतको चाहिँ सीमामै छ। यहाँ एकदमै गुणस्तरीय पढाइ पनि हुन्छ भन्ने कुरा यहाँको प्रतिभाबाट तपाईँले पाइराख्नु भएको छ। अब चाहिँ तपाईँले कमला भट्ट सँगको भिडियोहरू हेर्न पाउनुहुनेछ। उहाँमा के कस्तो छ त कलाहरू, उहाँसँग कस्तो कस्तो गीतहरू छन्, उहाँ आफैले भन्नुहुन्छ। एकदम पीडाको विषय त यो छ, हेर्नुहोस्, पीडाभित्र थुप्रो थुप्रो ज्ञानहरू, प्रतिभाहरू लुकेको हुँदो रहेछ। जस्तो हाम्रो मैलोमा कमल फुले जस्तै, समस्यामा ज्ञानहरू हुर्किन्छ, बढ्न पाउँछ, बुद्धि विवेकले काम गर्छ। जब समस्या पर्दैन तबसम्म हामीले केही पनि सिक्न सक्दैनौँ। हो, यहाँसँग पनि समस्या छ, यहाँको बुवाले अर्को बिहे गर्नु भएको रहेछ, गीतमा नै प्रस्तुत गरिसक्नु भएको छ। त्यसमा पनि यहाँले कति राम्रो तरिकाले अध्ययन गर्दै सन्तुला बेचेर पढ्दै हुनुहुन्छ र यी बहिनीलाई तपाईँले सपोर्ट गरिदिनु होला। यहाँको पढाइलाई, यहाँको म्युजिक क्षेत्रलाई, तपाईँ म्युजिक सेन्टरहरू चलाइराख्नु भएको छ भने उहाँलाई हेल्प गरिदिनु होला, किनकि उहाँको म्युजिसियन बन्ने इन्ट्रेस्ट छ। यसमा चाहिँ हामी सबैले सपोर्ट गर्नुपर्छ। तपाईँ विद्यार्थीहरू हुनुहुन्छ, अनि शिक्षकहरू हुनुहुन्छ, अभिभावकहरू हुनुहुन्छ, देश विदेश जहाँ हुनुहुन्छ, उहाँलाई चाहिँ भाइरल गर्ने जिम्मा चाहिँ हाम्रो कुनै पनि पैसा लाग्दैन सब्सक्राइब गर्नमा। यो भिडियोलाई सेयर गरेर तपाईँ एकजनाले गर्दाखेरि लाखौँ मान्छेहरूले हेर्न पाउँछन्। र अब सुरु गरौँ उहाँसँगको बसाई र उहाँको गीतहरूबाट, उहाँको आफ्नै प्रस्तुतिबाट। कालो बादल नीलो आकाशमा गयो आमा चढेर जहाजमा पर्के आकाशमा हाम्री मात्रै आमा छैन सबैका छन् गाउँमा हामीलाई पनि लैजाऊ आमा तिमी बस्ने ठाउँमा कालो बादल नीलो आकाशमा गयो आमा चढेर जहाजमा पर्के आकाशमा। यहाँ स्कुलभन्दा तपाईँको घर अलि माथि छ। तपाईँको घर भएको ठाउँको नाम गडानी। गडानी हो है, यही महाकाली नगरपालिकामा पर्छ। तपाईँको आमा बुवा के गर्नुहुन्छ? बुवा इन्डियातिर हुनुहुन्छ, आमा घरमै हुनुहुन्छ। ए आमा के गर्नुहुन्छ त? बुवाले इन्डिया नै हुनुहुन्छ, घरतिर आउनुहुन्छ कि आउनुहुन्न? आउनुहुन्न। आउनुहुन्न है, इन्डियामै छन्। अनि आमाले कसरी चलाइराख्नु भएको छ, कसरी तपाईँहरूले पढाइराख्नु भएको छ, के छ आर्थिक उपार्जन? सुन्तला छन् त्यही बेचेर। ए सुन्तलाहरू यो के भयो भयो जोराइलमा यो के भयो भयो कठाया जो धेराईको गाडीले जान गयो 115 यात्रु थिए त्यसमै धनका बोरा कोही त थिए दिदी भाइ कोही त बाबु छोरा यो के भयो भयो नेपालमा यो के भयो भयो कठाया जो धेराईको गाडीले जान गयो लाउली सारी रे
सामको चिटिकै सुनको चुरा बेगर्ने बितिकै तिमीसँग पिराती लाइन्न सुनको हात्ती दिए नि चाहिन्न सपनीमा आयो माया बस्याउनी काखैमा तिम्रै झलको झलला झलला खैमा न त दिनमा भोक मलाई न त निन्द्रा राति मध्यरातमै भाग्छ निन्द्रा चर्कन्छ यो छाती न कति खाएर निको भो न त झर्पुक गरेर ठिक भो माया बिरानी बिस्तारी मायो ज्यानलाई सम्झेर छप्छु सिरानी बिस्तारी मायो ज्यानलाई सम्झेर छप्छु सिरानी आमा हरियो गाउँको खेता सजायो तोरीले परै घर जानै पर्छ अबागी छोरीले आमा यो छोरीको करम छ कसले देखेको यस्तै छ छोरीको जीवन भागीले लेखेको आमा घर मुइए काली छाडीको सजन्थ्याए अर्को घरमा छोरी दिए तमका सारी रन्थ्या है चरी भोकाले मर्छ र बनको काडा तिखार्नु पर्छ र चिया छानेको बोलीले हँसाउन कति जानेको बोलीले हँसाउन कति जानेको पहिलो गीतको सुरु त होला नि गीत सिकाउने गुरु त होला नि चिया छानेको बोलीले हँसाउन कति जानेको बोलीले हँसाउन कति जानेको जन्म दिने बामा हुन गुरु उनकै काखमा गीत भएको हो सुरु चिया छानेको बोलीले हँसाउन कति जानेको बोलीले हँसाउन कति जानेको तपाईँले त पुरै सुदूरपश्चिमलाई नै फोकस गर्नुभएको रहेछ है यहाँको पुरै कला संस्कृति यहाँसँग सम्बन्धित गीतहरू गाउने प्रयास थाल्नुभएको छ नानी तपाईँसँग त सायद मेरो विचारमा है यस्तो पीडित अवस्थामा यति पैसा नभएको अवस्थामा भनौँ आफूसँग त मोबाइल पनि नहोला अनि कापी कलम नै किन्नको लागि पनि समस्या होला है तपाईँले त्यो भनिसकेपछि त तपाईँले यो गीतहरू सिक्ने जुन प्रेरणा छ नि यो प्रेरणा कहाँबाट पाइराख्नु भएको छ यसलाई निरन्तरता कसरी दिइराख्नु भएको छ मोबाइलबाट सुनेर युट्युबबाट मोबाइलबाटै सुन्नुहुन्छ होइन अनि अन्तमा जस्तो तपाईँको बाबा आउनु भएको छैन नि घरतिर बाबा नआएकोमा दुःख त लाग्छ होला प्रत्येकलाई लाग्छ होइन अनि त्यो दुःखलाई पनि थाती राखेर तपाईँको आमाले जुन तपाईँले तपाईँहरूलाई प्रेरणा दिएर यति राम्रो स्कुलमा पढाउँदै हुनुहुन्छ यो कसरी पढाइराख्नु भएको छ के गर्नुहुन्छ उहाँले आमाले घरमै बस्नुहुन्छ अनि सुन्तला अनि त्यो सुन्तला बेचेर सुन्तला बेचेर जीवन दाई राख्नु भएको छ ओके सुन्तलाको कतिवटा बोटहरू छन् 20-21 होला है वा हुनुहुन्छ भने जहाँ पनि हुनुहुन्छ है तपाईँले यो सुनिराख्नु भयो होला तपाईँले अर्को बिहे गरे पनि फरक परेन तर उहाँलाई जन्म दिनुभयो तपाईँले जन्माइसकेपछि उहाँलाई पढाउने हुर्काउनेसम्म त गरिदिनु पऱ्यो मेरो रिक्वेस्ट है तपाईँ जहाँ पनि हुनुहुन्छ जुनसुकै अवस्थामा हुनुहुन्छ या त सायद सबभन्दा पहिले त बिहे नै नगर्ने बिहे गऱ्यो भनेपछि बच्चा नजन्माने जन्माइसकेपछि बच्चाहरूलाई हुर्काउने जिम्मा त बुवाले लिनु पऱ्यो नि उहाँले कति दुःख गरेर पढाइराख्नु भएको छ उहाँको छोरीलाई तपाईँको छोरीलाई भन्नु पऱ्यो त तपाईँको पनि अर्धाङ्गिनी हुन् उहाँ यदि सायद तपाईँ जस्तै हुन्थ्यो भनेपछि त उहाँ पनि भागेर जान्थ्यो र बच्चाहरूको के बिचल्ली हुन्थ्यो के कति चाहिँ समस्यामा पर्थ्यो होला सायद यो सोचिदिउँ हामी जुनसुकै अवस्थामा भए पनि मैले रिक्वेस्ट गर्न चाहेँ यहाँलाई तपाईँकै छोरा छोरीहरू हुन् यहाँ चाहिँ छोरीहरू हुन् यी छोरीहरूको चाहिँ भविष्य तपाईँले निर्माण गरिदिनु होला भविष्यको निर्माता तपाईँ नै हुनुहुन्छ प्रत्यक्ष अप्रत्यक्ष रूपमा उहाँले पढिराख्नु भएको छ यो आफ्नै ठाउँमा होला तपाईँको त्यहाँ पनि सन्तानहरू छन् भनेपछि त्यहाँहरूलाई छोड त्यहाँसँग बिहे गरिसक्नु भएको छ त्यहाँलाई छोडेर मारेर आऊ भन्ने पनि होइन तपाईँले यहाँलाई पनि केही न केही सपोर्टहरू गर्नु पऱ्यो यहाँ पनि पैसा दिने काम गर्नु पऱ्यो यहीँ नजिकै हुनुहुन्छ दिल्ली त्यतातिर भएपछि त नजिकै दार्जुला आएर पनि जान सक्नुहुन्छ प्रिय दर्शक श्रोता आज तपाईँ मबाट तपाईँको छोरी तपाईँसम्म पुगेको छ र जति पनि हेरिराख्नु भएको छ
उहाँको बुवासम्म चाहिँ यो भिडियो पुगाइदिनु होला र उहाँले आफ्नो बुवाको लागि गीत पनि गाउँदै हुनुहुन्छ। तुमको डालीमा सलो बढी सरकलो गडालीमा बास बढी उइलुका झुमको डालीमा बाबाले दुई ब्याई गरी डालीमा भारत मुलुका झुमको डालीमा बासमती धन पाकी गयो डालीमा चरीलाई भोका छ झुमको डालीमा बाबा घर आस भणी डालीमा ईश्वरलाई ढोक छ गराउनु पनि भन्छु गराउनुको। तपाईँ कति वर्षको हुनुहुन्थ्यो त्यो बेला उहाँले जाने बेला? चार वर्षको। चार वर्षको, अहिले कति? चौध वर्षको भइसक्यो हजुर। अनि सात वर्षपछि आउनुभयो एकछिन घर, अनि त्यसपछि आएन। त्यसपछि आउनु भएन है? अनि दर्शकहरूलाई के भन्नु? सेयर गरिदिनु होला, लाइक गरिदिनु होला। ओके दर्शक ब्रेन, यहाँहरूले देख्नुभयो, जान सक्नुहुन्छ है, विभिन्न स्कुलहरूमा पुग्यो, विभिन्न जिल्लाहरूमा पनि पुग्यो, विभिन्न जिल्लाहरूबाट मैले प्रत्यक्ष यहाँहरूसम्म समक्ष विभिन्न प्रतिभाहरूलाई ल्याएँ होइन। कतिपयको बुवाले चाहिँ आमालाई कुटेर उहाँ वैज्ञानिक बनेका पाए, कतिपयले जसको आमा बुवा नै छैनन् ती आमा बुवा नभएका बच्चाहरू ले धेरै प्रगति गरेको पनि पाए। सायद त्यो अभिशाप हो अर्थात् वरदान हो, त्यो मैले नै छुट्याउन सकेको छैन। मलाई के लाग्छ भन्दाखेरि कुनै पनि विद्यार्थीले प्रगति गर्नु छ, कुनै पनि बच्चाको प्रगति चाहनुहुन्छ भने समस्या दिनु आवश्यक जस्तो लाग्छ, किनकि त्यहाँबाट हामीले प्रेरणा पायौँ। बच्चालाई जति खर्च हो त्यति दिएर त्यति पाएर मैले खर्च नदिनु भन्ने पनि होइन, सबै चाहिँ त्यो पैसामा डिपेन्डेन्ट नरहने त्यस्तो पनि भन्न खोजेको होइन, तर मान्छेसँग समस्या हुनु पर्दो रहेछ, या त विचारको समस्या हुनु पर्यो या त भौतिक समस्या हुनु पर्यो, त्यो समस्याले चाहिँ प्रतिभाहरू प्रस्फुटन गराउने रहेछ। जुन आज यहाँहरूले देख्नुभएको छ यो विद्यालयमा यस्ता प्रतिभाका विद्यार्थीहरू रहेछ।